बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक सातवटा राष्ट्रको एउटा साझा प्रयास हो। सडक र रेल, पावर ग्रिड, क्षेत्रीय आपत, निगरानी र समुद्री ढुवानी लगायतका विषयलाई मुख्य प्राथमिकता दिने उद्देश्यका साथ सुरु भएको सम्मेलनले हालसम्म खासै कुनै उपलब्धि हासिल नगरेको भए पनि वर्तमान अवस्थामा यसको सम्भावना र औचित्यलाई ध्यानमा राखेर सबैको ध्यान चौथो सम्मेलनमा केन्द्रित भएको छ। तीनवटा बिमस्टेक सम्मेलनले गरेको निर्णय। पहिलो बैठक सन् 2004 थाइल्यान्ड। थाइल्यान्डमा भएको पहिलो सम्मेलनले बिमस्टेकको औचित्य र यसको काम कारबाहीका बारेमा विस्तृत छलफल गर्दै टुङ्गिएको थियो। सम्मेलनमा विश्वव्यापी रूपमा निशुल्क र निष्पक्ष व्यापार गर्ने, धार्मिकसँगै सांस्कृतिक विषयलाई समेत समावेश गर्ने निर्णय गरेको थियो। दोस्रो बैठक सन् 2008 भारत। भारतमा भएको दोस्रो सम्मेलनमा ऊर्जा, कृषि, व्यापार, प्रविधि विस्तार र सहकार्य गर्ने निर्णय गर्यो। साथै आतंकवादप्रति शून्य सहनशीलता अपनाउँदै जलवायु परिवर्तनले बङ्गाल खाडीमा पारेको प्रभावका बारेमा समेत निर्णय लिएर छुट्टै बैठकको आयोजना गर्ने समेत निर्णय गरेको थियो। त्यसबाहेक मन्त्री स्तरीय ऊर्जा बैठक आयोजना गर्ने समेत निर्णय लिएको थियो। त्यस्तै भारतको नेतृत्वमा थिङ्क ट्याङ्क निर्माण गर्ने समेत निर्णय लिएको थियो। तेस्रो बैठक सन् 2014 म्यानमार। पहिलो सम्मेलनमा गरिएको प्रतिबद्धता अनुरूप नै अघि बढ्ने उद्देश्यका साथ बसेको तेस्रो बिमस्टेक सम्मेलनले व्यापार, वार्ता समिति, अन्तर्राष्ट्रिय आतंकवाद विरुद्धको तयारी र जलवायु परिवर्तनको विषयमा विभिन्न समिति गठन गरेको समेत थियो। तीन मुख्य बुदामा हस्ताक्षर गर्दै सकिएको सम्मेलनले सांस्कृतिक र धार्मिक सटिकको विषयमा समेत विकास गर्ने उद्देश्य लिएको थियो र चौथो सम्मेलनलाई थप परिष्कृत र प्रविधि मैत्री बनाउने गरी नेपाललाई अध्यक्षता सिफारिस गर्दै बैठक समापन भएको थियो। चौथो बैठक सन् 2018 नेपाल। माउन्टेन इकोनोमी, खुला र समुद्री व्यापार लगायतका विषयमा छलफल गर्ने तय भएको छ। छलफलमा नेपालले पावर ग्रिड सम्झौता समेत गर्ने गरी परराष्ट्र मन्त्रीलाई अख्तियारी समेत प्रदान गरेको छ। सम्मेलन गठन हुनु सुखद भए पनि सम्मेलनमा भएका निर्णय कार्यान्वयन नहुनु भने दुःखको पक्ष नै हो। प्रतिबद्धतामा कुनै राष्ट्र पनि दत्तचित्त भएर नलाग्दा बिमस्टेकको चौथो बैठक पनि पुरानै बैठकको निरन्तरताभन्दा फरक भने देखिएको छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अञ्जुला बानिया र सम्झना भुजेलको रिपोर्ट।